नेपाली साहित्यकी शान, मान र गरिमा हुन् पारिजात। पारिजातले नेपालको उचाइलाई उच्च बनाएकी थिइन् र नेपाली साहित्यलाई पनि उच्च बनाएकी थिइन्। हो, उनै पारिजातको आज हामी जीवन कथा सुनाउँदैछौँ। पारिजातको जीवनीले हरेक असक्षम नारीलाई एउटा सक्षम नारी बनाउनको निम्ति सधैँ प्रेरित गर्नेछ र गरिरहनेछ। यो कथाको सुरुवात हुन्छ भारतको दार्जिलिङबाट। पारिजात भारतको दार्जिलिङको लिङ्गिया चिया बगानमा सन् 1937मा जन्मेकी एक महान प्रतिभा हुन्। उनी अमृत मोक्तानको गर्भबाट यस धरतीमा पदार्पण गरेकी थिइन्। उनका पिताको नाम कालुसिंह केएस बाइबा थियो। पारिजातको वास्तविक नाम विष्णु कुमारी बाइबा हो। लामाले चाहिँ उनको नाम छेकुडोलमा राखेका थिए। पारिजात चाहिँ उनले आफैले रोजेको नाम हो। आफैले छानेको नाम पारिजातबाट उनी प्रसिद्ध भइन्। पारिजात दार्जिलिङको भूगोलमा जन्मिन्, प्रकृतिको हरियालीमा डुलिन्। उनले कञ्चनजङ्घाको निर्मल आकृतिलाई आँखाभरि बनाइन् र मुटुभरि सजाइन्। बगैँचामा डुलिन् अनि फुललाई माया गरिन्। स्वच्छन्दता र स्वतन्त्रतालाई अङ्गालो हालेर उनी हुर्कँदै गइन्। पारिजातले घरबाटै अध्ययन आरम्भ गरिन्। औपचारिक अध्ययनको लागि दार्जिलिङका विभिन्न स्कुलमा प्रवेश भएर 10 कक्षासम्म पढिन्। बाल्य अवस्थामै उनकी आमाको मृत्यु भयो। दाजुले पनि बिदा लिए। उनका पिता केएस बाइबाले दार्जिलिङमा रहन मन पराएनन्। काठमाडौँमा बस्ने इच्छा गरे। छोरी पारिजात र सुकन्यालाई लिएर केएस बाइबा विक्रम सम्वत 2011 सालमा काठमाडौँ प्रवेश गरेका थिए। त्यसपछि पदमकन्या विद्याश्रम दिल्ली बजार र पदमकन्या क्याम्पस बाग बजार हुँदै उनले आफूलाई उच्च शिक्षातर्फ अग्रसर गराइन्। स्नातकोत्तरमा प्रवेश भए पनि उनी परीक्षामा सामेल हुन सकिनन्। उनले दर्शनशास्त्र र साहित्यमा स्वतन्त्र अध्ययन गरेर ज्ञान क्षमता बढाइन्। गायन, पत्रकारिता, बुट्टा भर्ने, सिलाइ बुनाइ, पाक शिक्षा आदि विषयमा पनि पारिजातको आकर्षण थियो। वस्तुलाई नवीन रूपमा प्रस्तुत गर्ने र भित्री क्षमतालाई सकेसम्म भिन्न आकारमा रूपान्तरित गरेर देखाउन खोज्ने पारिजात सृजनातिर अग्रसर भइन्। विक्रम सम्वत 2013 सालमा उनको पहिलो कविता छापियो। बाल्यकालदेखि नै कवितामा रुचि राख्ने पारिजातले त्यसपछि साहित्यिक यात्रा पनि आरम्भ गरिन्। पारिजातले बिग्रेको आर्थिक अवस्थामा सुधार ल्याउन मदन मेमोरियल गर्ल्स हाई स्कुलमा 4 वर्षसम्म पढाइन्। उनलाई त्यो समयमा बाथरोगले झनै दुःख दियो। त्यसैले रोजगारबाट विमुख हुनु पर्यो। शरीरलाई रोगले गाल्न खोजे पनि आफूलाई बौद्धिक क्षमताको विकासमा उनले लगाइरहन्। तपाईँले पनि यदि बौद्धिक क्षमता र तपाईँको शारीरिक क्षमतामा यदि रास आउँछ भने कहिल्यै कमजोर नहुनुहोस्। यदि तपाईँको आत्मबल उच्च रहेको छ भने तपाईँले पक्कै पनि आफ्नो शरीरलाई र मस्तिष्कलाई गलाउन दिनुहुने छैन। पठन पाठनमा उनले समय दिने गर्थिन् र छलफल र बहसमा संलग्न हुन्थिन् अनि बाँकी रहेको समय लेखन कार्यमा लगाउँथिन्। उनी विक्रम सम्वत 2021 सालमा मैले नजन्माएको छोरो लेखेर कथाकारको रूपमा आइन्। शिरीषको फूल उपन्यास लेखेर विक्रम सम्वत 2022 सालमा उनले मदन पुरस्कार प्राप्त गरिन्। त्यसपछि उनले नेपाली साहित्य जगतमा आफ्नो राम्रो परिचय बनाइन्। पारिजातलाई वैशालो जीवनमै रोगले आक्रमण गर्यो। उनको शरीरलाई नराम्रोसँग कुँझ्यायो। 26 वर्षको उमेरदेखि हाड जोड्नेको पीडाले बढी नै छटपटी दिलायो। क्षयरोगले पीडित बनिन्। अल्सरले पनि दुःख दिन थाल्यो। नेपाल र भारतका विभिन्न अस्पतालमा उपचार गर्दा पनि केही लागेन। पारिजात ओछ्यानमा परिन्। रोगले मानसिक ऊर्जालाई कुण्ठित बनायो, भरभराउँदो आकांक्षालाई निराश बनायो। त्यसो भएर पनि पारिजातले कलम रोकिनन् र सृजनशील सामर्थ्य अभिव्यक्त गर्न छोडिनन्। पारिजात कविता लेखेर साहित्यमा देखिन्, कथा लेखेर चर्चित भइन् र उपन्यास लेखेर प्रसिद्ध भइन्। कवितामा उनले बिम्ब र प्रतीकको सुन्दर प्रयोग गरिन्। कथाबाट व्यक्तिसँग सम्बन्धित निम्नवर्गीय जीवनका छटपटी देखाइन्। उपन्यासबाट मानव जीवनका निराशा तथा हैरानी अभिव्यक्त गर्दै क्रान्तिकारी भावना, मुक्तिको चाहना र वर्गीय जीवनका आकांक्षा प्रस्तुत गरिन्। पारिजातले निबन्धको माध्यमबाट आफ्ना अनुभवहरू पनि सुनाइन्। दुःख र वेदना अनि अभाव र पीडा बताइन्। महिलाहरूको दबाईको आवाज पनि खुलाइन्। त्यसै कारणले आज महिलाहरूले केही रूपमा उनकै कारणले स्वतन्त्रता प्राप्त गरेका छन्।
पारिजातले आकांक्षा विक्रम सम्वत 2014 सालमा लेखिन्। पारिजातका कविताहरू उनले 2044 सालमा उक्त पुस्तक लेखिन्। वैशालु वर्तमान कविता सङ्ग्रह उनले 2050 सालमा लेखिन्। शिरीषको फुल 2022 सालमा लेखिन्। यसबाहेक उनले हाम्रा हातमा विभिन्न कृतिहरू राखिदिएकी छिन्। यसरी पारिजातले साहित्यका 5 विधामा कलम चलाएकी थिइन्। पारिजातले दुर्बल शरीर भए पनि सबल साहित्य जन्माएर आफ्नो सृजनात्मक प्रतिभा देखाएकी थिइन्। सृजनाशील प्रतिभाकी धनी पारिजातले आरम्भमा लेखेका उपन्यासहरू काम लाग्न सक्ने देखिएनन्। केही दिनसम्म पोको पारेर राखिन्। पछि जाडोयाममा आगो बाल्न इन्धनको रूपमा उपयोग गरिन्। चिया पकाउन प्रयोग गरिन्। उनले सङ्घर्ष, बर पिपल, मानव अन्तर्यामी र शारदा उपन्यासका पाण्डुलिपिलाई खरानी बनाएर उडाए। कतिपय आफ्नै साहित्यिक इतिहासको डोब पनि मेटाइदिन्। सबल चिन्तनकी चुली पारिजातले अनेकौं सङ्घ संस्थासँग आबद्ध भएर काम गरिन्। छरिएका युवाहरूलाई एकत्रित गरेर राल्फाको निर्माण गरिन्। नेपाल मानवाधिकार सङ्गठन, प्रगतिशील लेखक सङ्घ, बन्दी सहायता नियोग आदि संस्थाको निर्माण र सम्वर्धनमा संलग्न भइन्। इन्द्रेणी सांस्कृतिक समाज, अखिल नेपाल महिला मञ्च, त्रिभुवन विश्वविद्यालय सभा आदिसँग सम्बद्ध भएर प्राज्ञिक प्रतिभा देखाइन्। नेपाली वाङ्मयकी शिखर नारी पारिजातले विक्रम सम्वत 2022 सालमा मदन पुरस्कार प्राप्त गरेकी थिइन्। 2049 सालमा गम्की वसुन्धरा पुरस्कारले सम्मानित भएकी थिइन्। त्यस्तै 2050 सालमा सर्वश्रेष्ठ पाण्डुलिपि पुरस्कार प्राप्त गरेकी थिइन्। धेरै संस्थाबाट उनी अभिनन्दित भएकी थिइन्। पारिजातका कृतिहरू विभिन्न भाषामा अनुवाद भएका छन्। शारीरिक रूपले अशक्त भए पनि बौद्धिक एवं मानसिक रूपले निर्भीक पारिजात अविस्मरणीय स्रष्टा हुन्। उनले यस संसारलाई सन् 1993 मा छोडेर गएकी थिइन्। हो, उनै पारिजातको यो सङ्घर्षशील जीवनबाट हामीले सङ्घर्षको पाठ सिक्नुपर्छ र शारीरिक रूपमा कमजोर भए पनि मानसिक रूपमा हामीले हाम्रो जीवनमा ह्रास आउनै दिनुहुन्न भन्ने कुरा पारिजातले सिकाउँदछन्। यही कुरा हामीले हाम्रो जीवनमा पनि लागू गर्नुपर्छ। तपाईले पक्कै पनि पारिजातको यो सङ्घर्षशील जीवनीबाट आफूलाई केही प्रेरणा अवश्य दिनुभयो भन्ने हामी आशा गर्दछौँ। यदि तपाईले यो भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो भने यो भिडियोलाई अन्य साथीहरू समक्ष पनि सेयर गर्नुहोला र यदि तपाईँ हाम्रो परिवारको एक सुन्दर सदस्य बन्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला